नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको जिम्मेवारी काङ्ग्रेसले लिनु हुँदैन, तिनीहरूलाई निलम्बन गर्नुपर्छ भन्दै गगन कुमार थापाको माग। सर्वोच्च अदालतले माग्यो फेरि रवि लामिछानेको अमेरिकी राजधानी त्यागेको प्रमाण। रेशमलाल चौधरीलाई जन्म कैद गर्ने उच्च अदालतको फैसला। सर्वोच्च अदालतबाट सदर अझै 14 वर्ष जेल बस्नुपर्ने। सानु भण्डारीको दाबी। प्रेम राईको गाडीमा 2.5 करोड राखेको हुँ, आर्जुलाई भेटेको छैन, कुनै दबावको अगाडि झुक्दैनौ, अनुसन्धानले जहाँसम्म लैजान्छ त्यहाँसम्म सरकार पुग्ने। गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गगन कुमार थापाले भने अब कि त भ्रष्टाचार विरुद्ध उभिनुपर्छ कि त भ्रष्टाचारीको पक्षमा बीचको ठाउँ छैन। नीति तथा कार्यक्रममा प्रधानमन्त्रीद्वारा सत्तारूढ दलहरूसँग सुझाव माग। नक्कली शरणार्थी प्रकरणका आरोपितमाथि 4 वटा अभियोग लाग्ने, अब जेल जीवन हुने पक्का। रेशमलाल चौधरी बारेको फैसलाप्रति मधेसी दलले जनायो आपत्ति। महिनामा 1 दिन पनि हाजिरी नगरी सांसदहरूले बुझे तलब नयाँ भनिएका पनि उस्तै। आखिर को छन् यसबारे सम्पूर्ण जानकारी। पक्राउ पर्नु अघि पूर्व गृहमन्त्री बालकृष्ण खाँडले फिर्ता गरेका थिए 1 करोड, त्यही पनि बच्न सकेनन्। पूर्व सभासद आङटाबा शेर्पालाई थप 2 दिन हिरासतमा राख्न अदालतको अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध प्रदर्शनमा उत्रिए। दीपकराज गिरी, मुकेश काश्यपलाई राष्ट्रिय शहीद घोषणा गर्ने सरकारको निर्णय। डिजेल र मट्टीतेलको भाउ लिटरमै 10 रुपियाँले घटेर आयो। पेट्रोलियमको भने यथावत। प्रधानमन्त्रीको भारत भ्रमणलाई नागरिकता विधेयकसँग जोडेर नहेर्न मन्त्री शर्माको आग्रह। आर्जु देउबा राणाको नाम जोडिएको भन्दै अडियो तत्काल छानबिन गर्न नेविसङ्घको माग। यहाँ अरूले नै सांसद चलाउँदो रहेछ, हामी त डम्मी मात्रै भएको मन्त्री सुधन किराँतीको गुनासो। संसदीय समितिलाई कर्मकाण्डी बनाउनु हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविको माग। मुलुकको आर्थिक समृद्धिका लागि भ्रष्ट नेता पन्छ्याउने प्रवृत्तिको अन्त्य गर्नुपर्ने सांसद सोडिम वाग्लेको दावी। र आर्जु देउबा र मन्जु खाँडको बचाउ गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने निर्दोषलाई फसाउन खोजियो। सामाखुसी खोलामाथि बनेका 2 वटा घरमाथि बालेनले डोजर चलाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा बुझाउनेलाई पनि अनुसन्धानको दायरामा ल्याउन माग। नारायण काजी श्रेष्ठलाई बधाई दिन गृह मन्त्रालय पुगे देवेन्द्रराज पाण्डे र कृष्ण पहाडी। राप्रपाको बैठकको नालीबेली राजेन्द्र लिङदेलमाथि प्रश्नसँगै पार्टीको भविष्यबारे चिन्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको जिम्मेवारी काङ्ग्रेसले लिन हुँदैन भन्दै गगन कुमार थापाले भ्रष्टाचारी नेताहरूको राजीनामा माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष हुनुपर्ने बताएका छन्। हिजो एक विज्ञप्ति जारी गर्दै महामन्त्री गगन कुमार थापाले यस प्रकरणमा पक्राउ परेकाहरूको जिम्मेवारी पार्टीले लिन नहुने बताएका हुन्। महामन्त्री गगन कुमार थापाले गम्भीर आरोप लागेपछि मुद्दाको अन्तिम किनारा नलागेसम्म सम्बन्धित व्यक्ति पार्टीको जिम्मेवारीबाट अलग रहनुपर्ने, अन्यथा पार्टीले निलम्बन गर्नुपर्ने बताएका हुन्। उनले भने नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाको भारी पार्टीले बोक्नै सक्दैन, बोक्नु पनि हुँदैन। पार्टीको तर्फबाट हामीले भन्ने यति मात्रै हो, अनुसन्धान निष्पक्ष हुनुपर्छ, निर्दोष पर्नु हुँदैन, दोषीले सजाय पाउनुपर्छ, दोषी र निर्दोष छुट्याउने कानुनी प्रक्रियाबाट हो। यति गम्भीर आरोप लगाइसकेपछि मुद्दाको अन्तिम किनारा नलागेसम्म जुनसुकै तहको जिम्मेवारीमा रहेको व्यक्ति स्वतः पार्टीको जिम्मेवारीबाट अलग रहनुपर्छ, अन्यथा पार्टीले निलम्बन गर्नुपर्ने उनले बताएका छन्। महामन्त्री गगन थापाले पार्टीका कतिपय साथीहरूबाट नेपाली काङ्ग्रेसको यस्तो परम्परा नभएको भन्ने विचार पनि आएका भन्दै गलत परम्परा तोडिनुपर्ने र परम्पराका नाममा घातक प्रवृत्तिलाई पार्टीले बोक्न नसक्ने पनि उनले उल्लेख गरेका छन्।
दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग सर्वोच्च अदालतले अमेरिकी नागरिकता त्यागेको परमा माग गरेको छ। निवेदक युवराज पौडेलको निवेदकका आधारमा सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालय बबरमहल र अध्यागमन विभाग कालिका स्थानलाई पत्र लेख्दै निस्ता प्रमाण उपलब्ध गराउन भनेको छ। दर्शक महानुभावहरू, यसैबीच निवेदक युवराज पौडेल सफल र प्रत्यार्थी विपक्षी महाधिवक्ताको कार्यालय रामशाह पथ काठमाडौँ समेत भएको उत्प्रेषण समेत विषयको रिट निवेदनमा मिति 2079/12/22 प्रस्तुत मुद्दाका प्रत्यार्थी राष्ट्रिय स्वतन्त्र पार्टीका र सभापति रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरिएको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँ जहाँ भए पनि झिकाइ पेश गर्नु भनी भनिएको आदेश अनुसार प्रस्तुत पत्र लेखिएको छ भन्ने पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रेशमलाल चौधरीलाई जन्मकैद गर्ने उच्च अदालतको फैसला सर्वोच्च अदालतबाट सदर भएको छ। थप 14 वर्ष जेलमा बस्नुपर्ने भएको छ। टिकापुर नरसमरका प्रतिवादी रेशमलाल चौधरीको जन्मकैदको फैसला सर्वोच्च अदालतले समेत सदर गरिदिएको छ। मङ्गलबार न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासले जन्मकैद गर्ने उच्च अदालत दिपायलको फैसला सदर गरिदिएको हो। सर्वोच्च अदालतको फैसलामा जन्मकैदको सजाय सुनाइएका लक्ष्मण थारू चौधरीको हकमा भने जन्मकैदको फैसला उल्टाएर ज्यान मार्ने उद्योगमा 3 वर्षको मात्रै कैद सजाय सुनाइएको छ। त्यसैगरी प्रतिवादी मध्येका सीताराम चौधरी र गङ्गाराम चौधरीलाई भने सर्वोच्च अदालतले सफाई दिएको छ। उनीहरूलाई उच्च अदालत दिपालले जन्मकैदको फैसला सुनाएको थियो। मङ्गलबार सर्वोच्च अदालतबाट जारी भएको संक्षिप्त आदेशमा 3 जनाको हकमा केही उल्टी भए पनि अन्य प्रतिवादीको हकमा उच्च अदालत दिपायलकै फैसला सदर भएको छ। सर्वोच्च अदालतकै फैसलासँगै तत्कालीन कानुनको आधारमा प्रतिवादी रेशमलाल चौधरीलाई 20 वर्ष कैद सजाय हुनेछ। चौधरी 2074 फागुन 14 गतेबाट जेलमा बसिरहेका छन्। सामान्य अवस्थामा जेलमुक्त हुन अझै 14 वर्ष जेल सजाय काट्नुपर्ने हुन्छ। चौधरी 2094 साल फागुन 13 गतेसम्म जेलमै बस्नुपर्ने देखिएको छ। दर्शक महानुभावहरू, चौधरीलाई लागेको आरोप बाध्य र अदालतको निर्णयबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सानु भण्डारीले दाबी गर्दै प्रेम राईको गाडीमा 2.5 करोड राखेको छु, आर्जुलाई भेटेको छैन भन्ने अभिव्यक्ति दिएका छन्। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो देश लैजाने गिरोहका सदस्य देखेका सानु भण्डारीले तत्कालीन गृह सचिव प्रेम राईले 2 करोड 30 लाख रकम लिएको दाबी गरेका छन्। बयानमा भण्डारीले हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त रहेका राईलाई पोलेका हुन्। उनले सरकारी वकिलसँगको बयानमा गृह मन्त्रालय गएर कार्यकक्षमा राईलाई भेटेर निर्देशन अनुसार उनको गाडीको डिक्कीमा 2 करोड 30 लाख रुपियाँ राखिदिएको बताएका छन्। राई गृह सचिव रहेकै बेला नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो देश पठाउने योजना अनुसार समिति गठन भएको देखिएको छ। राई गृह सचिव हुँदा गृहमन्त्रीका सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई प्रहरी हिरासतमा रहेका छन्। सानु भण्डारीको दाबी अनुसार प्रेम राईले इन्द्रजित मार्फत कमाउने गरेका थिए। गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापाले समेत यो प्रकरणमा जोडिएका छन्। बादल भने पेलिएका छैनन्। दर्शक महानुभावहरू, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी प्रहरी हिरासतमा रहेका छन्। सरकार बदली लिएर गृहमन्त्री बनेका बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे लगायत 14 जना हिरासतमा रहेका छन्। सानु भण्डारी गिरोहको प्रमुख व्यक्ति रहेको आरोपमा हिरासतमा छन्। स्रोतले दिएको जानकारी अनुसार उनीहरूसँग काङ्ग्रेस सांसद आर्जु राणाको सम्बन्धबारे समेत सोधिएको थियो। बयानमा उनले आर्जु देउबा राणासँग आफ्नो डिल नभएको समेत दावी गरेका छन्। भुटानी शरणार्थी बनाएर तेस्रो देश पठाउन पैसा लिएका मध्ये अधिकांशको रकम फिर्ता गरेको, तर उच्च तहका व्यक्तिहरूलाई दिएको रकम फिर्ता नहुँदा केहीलाई पैसा फिर्ता गर्न नसकेको दावी गरेका छन्। पक्राउ आरोपीको बयान चलिरहेको छ। फरार रहेका टोपबहादुर रायमाझी र 2 दिन अगाडि मात्र समातिएका थिए। दर्शकबिन, यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछाडि नहट्ने घोषणा गरेका छन्। मङ्गलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबावमा पछाडि नहट्ने बताएका हुन्। उनले यस प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरिकन काम गर्न निर्देशन दिएको भन्दै अहिले प्रहरीले निष्पक्ष रूपमा काम गरिरहेको उल्लेख गरेका छन्।
छन्। उनले भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान अब सुरु हुने र खोल्ने बताएका हुन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाएका छौँ। यस प्रकरणमा प्रहरीलाई प्रारम्भिक चरणदेखि नै कुनै राजनीतिक वा अविच्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउन निर्देशन दिएको छ। कोही निर्दोष फस्ने काम नहोस् भनेर भनेका छौँ। कसैको छविमाथि आघात नपुगोस् र कोही पनि दोषी नछुटुन् भनेर निर्देशन दिइसकेको छ। प्रहरी त्यसै अनुसार अगाडि बढेको नारायण काजी श्रेष्ठले बताएका छन्। अनुसन्धानको आधारमा नियन्त्रणमा लिने र अनुसन्धानले पुष्टि गरेपछि कानुनी दायरामा ल्याउने सरकारको लक्ष्य रहेको उनले बताएका छन्। सरकारको तर्फबाट कुनै ब्यासनेस लिने छैन र सरकार कुनै दबावको अगाडि झुक्नेवाला छैन। अनुसन्धानले जहाँसम्म लैजान्छ त्यहाँसम्म सरकार पुग्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। मन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानले पुर्याउने बाटोसम्म सरकार पुगेर दोषीलाई कारबाही गर्ने प्रतिबद्धता समेत जनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नीति तथा कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूसँग साझा सुझाव माग गरेका छन्। सरकारले आउँदो आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमबारे सत्तारूढ दलहरूसँग छलफल गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो मङ्गलबार सिंहदरबारमा सत्तारूढ दलसँग आबद्ध नेताहरूलाई बोलाएर सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे सुझाव लिएको जानकारी प्राप्त भएको छ। सरकारले यही जेठ 5 गते आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा नेताहरूले कृषि र पर्यटनलाई जोड दिएर रोजगारी सृजना गर्ने, प्रतिभा पलायन र युवा शक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउने गरी नीति तथा कार्यक्रम ल्याउन सुझाव दिएको जानकारी दिएका छन्। समय अभावका कारण केही दलका नेताहरूले सुझाव दिन नभ्याए भोलि अर्थात् आज बुधबारसम्म लिखित रूपमा सुझाव पठाउन पनि प्रधानमन्त्रीले आग्रह गरेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कृषि, उद्योग, शिक्षा, स्वास्थ्य क्षेत्रमा भएका समस्या समाधान हुने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएका हुन्। उनले आफूहरूले दिएको सुझाव कार्यान्वयन गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराइएको बताएका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत सत्तारूढ दलमा आबद्ध नेताहरू सहभागी रहेका थिए। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले कैलालीको टिकापुर घटनामा रेशमलाल चौधरीलाई सफाई दिन अस्वीकार गरेपछि मधेस केन्द्रित दलहरूले आपत्ति जनाएका छन्। कैलालीको टिकापुरमा 2072 सालमा भएको घटनामा प्रतिवादी रेशमलाल चौधरीमाथि जिल्ला तथा उच्च अदालतले आजन्म कारावासको सजाय सुनाएको थियो। सर्वोच्च अदालतले मङ्गलबार उक्त मुद्दामा तल्लो अदालतकै फैसला कायम रहने आदेश दिएको हो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले रेशमलाल चौधरीका बारेमा आएको फैसलाप्रति असन्तुष्टि जनाएका छन्। उनले भने जो घटनामा संलग्न छैन यो कुरा सरकारले पनि स्वीकार गरेको छ। त्यस अवस्थामा पनि यस्तो निर्णय आउनु दुःखद कुरा हो। यसप्रति हाम्रो आपत्ति रहेको बताएका छन्। रेशमलाल चौधरीको मुद्दा बिल्कुल राजनीतिक मुद्दा रहेको ठाकुरले दावी गरेका छन्, तर त्यसलाई सरकारले अर्को मुद्दा बनाएर रेशमलाल चौधरीलाई जेलमै राख्न चाहेको बताएका छन्। रेशमको रिहाइका लागि आफूहरूको सङ्घर्ष जारी रहेको ठाकुरले बताएका हुन्। लोकसभा सुरुदेखि नै रेशमलाल चौधरीकी रिहाइका लागि सङ्घर्ष गर्दै आएको हो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी समिति सदस्य राजकिशोर यादवले पनि रेशमलाल चौधरीको मुद्दामा राजनीतिक भए पनि राज्यले अपराधी देखाएर निर्णय गरेको भन्दै आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, अन्ततः रेशमलाल चौधरीको फैसलाप्रति मधेसवादी दलहरूको आपत्ति रहेको छ। रेशमलाल चौधरी अब आजीवन कारावास बस्ने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूमाथि 4 वटा अभियोग लाग्ने बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा तानिएका 2 पूर्व मन्त्री सहित 14 आरोपित विरुद्ध ठगी सहित अरू थप 3 अभियोगमा समेत मुद्दा दायर हुने भएको छ। अरू 2 वटा अभियोगमा चाहिँ अनुसन्धानका लागि सम्बन्धित निकायमा पत्रचार हुनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरू विरुद्ध राष्ट्रहित प्रतिकूल गरेको ठगी, लिखित सम्बन्धी कसुर, कृत्य र सङ्गठित
अपराधको अभियोगमा मुद्दा चलाउने रायसहितको प्रतिवेदनको तयारी गरेको हो। यो अभियोगमा पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, बालवाला सचिव टेकनारायण पाण्डे सहित 14 जना पक्राउ परिसकेका छन्। अहिलेसम्मको अवस्था हेर्दा एकभन्दा बढी कसुर आकर्षित हुने देखिन्छ। हाम्रो क्षेत्र अधिकार नभएको विषयमा सम्बन्धित निकायमा प्रतिवेदन पठाइन्छ। सरकारी वकिलको कार्यालयका प्रमुख अच्युतमणि न्यौपानेले भने प्रहरीले प्रतिवेदन पेश गरेपछि मात्रै यस बारेमा विस्तृत बताउन सकिने बताइएको छ। यसबारे जिल्ला प्रहरी परिसरले सरकारी वकिलको कार्यालय काठमाडौँ अनि सरकारी वकिलको कार्यालयले महानियोक्ता कार्यालयमा अनौपचारिक ब्रिफिङ गरेको छ। प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान गर्न सम्बन्धित निकायलाई रायसहितको प्रतिवेदन पठाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 1 महिनामा 1 दिन पनि हाजिरी नगरी सांसदहरूले तलब बुझेको खुलासा भएको छ। देशमा सुशासन र पारदर्शी व्यवस्थाको बहस भइरहेको समयमा सङ्घीय सांसदका कतिपय सांसदहरूले 1 दिन पनि हाजिरी नगरी महिनाभरको तलब बुझेको पाइएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा लगायत झन्डै 1 दर्जन सांसदले 1 दिन पनि हाजिरी नगरी फागुन महिनाको तलब खाएका हुन्। यसैगरी 1 दर्जन सांसदले हिउँदे अधिवेशन अन्तर्गत वैशाख 1 गतेदेखि 15 गतेसम्ममा 1 दिन पनि हाजिरी नगरी तलब पचाएका छन्। सङ्घीय सांसद सचिवालयले जानकारी दिए अनुसार गराएको उपलब्ध अनुसार सांसदको हाजिरी विवरणमा 1 दिन पनि हाजिर नगरी सांसदहरूले तलब खाएको पाइएको छ। 2079 मङ्सिर 4 गते सम्पन्न निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन पुस 25 गते सुरु भएको थियो। पुस 25 गते सुरु भई वैशाख 15 गतेसम्म चलेको अधिवेशनका 110 दिनमा प्रतिनिधि सभाको 28 र संयुक्त सदनको एउटा बैठक बसेको थियो। कुनै पनि सांसद प्रतिनिधि सभाको सबै बैठकमा उपस्थित भएका छैनन्। वैशाख महिनामा 15 गतेसम्म प्रतिनिधि सभाका 6 वटा बैठक बसेका थिए। हिउँदे अधिवेशनको अन्तिम महिनाका 6 बैठकमा 12 जना सांसद 1 दिन पनि उपस्थित भएनन्। नेपाली काङ्ग्रेसका अजय चौरसिया, एमालेका अमृतलाल राजवंशी, काङ्ग्रेसका राजकिशोर राठौर, एमालेका गङ्गा यादव लगायत सांसद उपस्थित भएनन्। जुली महतो, पृथ्वी सुब्बा गुरुङ, प्रतीक्षा तिवारी, मङ्गल प्रसाद गुप्ता, राजकुमार गुप्ता, लीलानाथ श्रेष्ठ र सराज अहमद फारूकी वैशाख 1 गतेदेखि 15 गतेसम्मका कुनै पनि बैठकमा उपस्थित नभएको बताइएको छ। सांसदमा उपस्थित नभए पनि सांसदहरूले पाउने सुविधा भने छाडेका छैनन्। सङ्घीय सांसदले प्रति महिना 66,070 रुपियाँ पाउँछन्। बत्ती, पानी, पत्र पत्रिका र सञ्चार खर्च समेत गरेर उनीहरूले 72,000 पाउने गरेका छन्। घर हुनेले मासिक 18,000 पाउँछन् भने हुनेले मर्मतका नाममा 9,000 पाउँछन्। सङ्घीय सांसद सचिवालयका प्रमुख लेखा नियन्त्रक प्रेम प्रसाद भुषालले निलम्बनमा परेका बाहेकका सांसदहरूको तलब नरोकिएको जानकारी प्राप्त भएको छ। सांसदमा हाजिर भएर मात्र तलब जाने नभए नजाने भन्ने हुँदैन। निलम्बनमा परेका बाहेक सबै सांसदको तलबमा खातामा पैसा गएको हुन्छ, भुषालले जानकारी दिएका छन्। दर्शक महानुभावहरू जो 1 महिनामा 1 दिन पनि उपस्थित भएनन् उनीहरूले पनि पैसा लिएका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतका नभएको खुलासा भएको छ। दर्शक महानुभावहरू यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर दैनिक जसो माइतीघर मण्डलमा प्रदर्शन हुने गरेको छ। विभिन्न समूह र संस्थाले भ्रष्टाचार विरुद्ध प्लेकार्ड र नारा जुलुससहित प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा उक्त प्रकरणका दोषीलाई कारबाही गर्नुपर्ने र अनुसन्धानमा खुट्टा नकमाउन सरकारलाई दबाब दिने गरिएको छ। मङ्गलबार फेसबुक समूह MRRले माइतीघरमा भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ। अभिनेता तथा निर्माता दीपक राज गिरी पनि भ्रष्टाचार विरुद्धको उक्त प्रदर्शनमा सहभागी भएका हुन्। प्लेकार्ड बोकेर उनीहरू माइतीघरमा उभिए। राजनीतिक र सामाजिक विषयवस्तुमा चासो राख्ने उनी MRRका सदस्यसँगै माइतीघर पुगेका थिए। दीपकले नक्कली शरणार्थी प्रकरणमा समेत सामाजिक सञ्जाल मार्फत धारणा राख्दै आइरहेका छन्। गत शनिबार यस प्रकरण विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले समेत नक्सालमा आयोजना गरेको प्रदर्शनमा अभिनेता निर्मल शर्मा, आसिफ शाह लगायतका उपस्थित रहेका थिए। दर्शक महानुभावहरू नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध प्रदर्शनमा दीपक राज गिरी उभिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता सरकारले मुकेश काश्यपलाई राष्ट्रिय शहीद घोषणा गर्ने घोषणा गरेको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषदको बैठकले 17 वर्षदेखि जिउँदो शहीदका रूपमा चिनिएका काश्यपलाई शहीदको घोषणा गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छिन्। काश्यपको गत बुधबार 32 वर्षको उमेरमा निधन भएको थियो। आन्दोलनका क्रममा विक्रमसम्म 2062 चैत 27 गते मुकेशको कञ्चटमा गोली लागेको थियो। सरकारले मुकेशको उपचार खर्च 15,000 मासिक भत्ता, एक सुसारेका लागि 6,200 भत्ता र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। यसै गरी आजको मन्त्री परिषदले सिँचाइ मन्त्रालयको प्रस्तावमा नयाँ बुटवल लमही 400 केबी प्रसारण लाइन अन्तर्गत मतिपुर सब स्टेसनको लागि बाणगङ्गा नगरपालिकामा 15 बिघा जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउनेको निमित्त अधिकारीहरूले तोक्ने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। नेपाल आयल निगमले आज राति मङ्गलबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको भाउ घटाएको हो। निगमले डिजल र मट्टितेलमा प्रति लिटर 10-10 रुपियाँका दरले घटाएको छ। अब डिजल र मट्टितेलको भाउ प्रति लिटर 155 रुपियाँ कायम भएको छ। यसअघि डिजल र मट्टितेल प्रति लिटर 165 रुपियाँमा बिक्री हुँदै आएको हो। निगमले पेट्रोल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। अहिले पेट्रोलको भाउ प्रति लिटर 175, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 160 र ग्यास सिलिन्डर 1800 रुपियाँ रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी भएर अमेरिका लगायत अन्य मुलुकमा जान पैसा बुझाउने नेपाली नागरिकहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने आवाज उठेको छ। नेपालको संविधानले घुस लिने र घुस दिने कामलाई निषेध गरेकाले अहिले पीडित भनिएका व्यक्तिहरूले समेत नेपालको संविधान विपरीत काम गरेकाले उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने कानुनविदहरूले बताएका छन्। नेपालको संविधान 2072 को धारा 48 मा नागरिकहरूको मौलिक हकसँगै कर्तव्य को बारेमा समेत सचेत गराएको छ। उक्त धारामा हरेक नेपालीहरूले नेपालको संविधान र कानुनको पालना गर्नुपर्ने उल्लेख गरिएको छ। अहिले पीडित भनेकाहरूले आफ्नो नेपाली नागरिकता च्यातेर नक्कली भुटानी शरणार्थी बन्न लाग्नु नै अपराध भएकाले उनीहरूलाई समेत छानबिनको दायरामा ल्याउनु पर्ने फौजदारी अपराध सम्बन्धी ज्ञाता अधिवक्ता कमल इटानीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामाकोशी खोला छोपेर वर्षौंदेखि अवैध संरचना बनाउने 2वटा घरसहित दर्जनौं अवैध संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले सामाकोशी खोला छोपेर बनाएको 2वटा घर सहित दर्जनौं टहरा सहित अवैध संरचना हटाउने भएको छ। काठमाडौँ महानगरपालिका शहरी व्यवस्थापन विभागका विभागीय प्रमुख सुजन साक्यको संयोजकत्वको सिफारिसले समितिले तयार पारेको प्रतिवेदनको आधारमा ती संरचना हटाउन लागि हो। कामपाले हेभी इक्विपमेन्टको खोजी गरिरहेको र 1-2 दिनबाट संरचनामा डोजर चलाउन सुरु गर्ने काठमाडौँ महानगरपालिकाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच राप्रपाको बैठकमा राजेन्द्र लिङदेलमाथि प्रश्न गरिएको छ। पार्टीको भविष्यबारे समेत चिन्ता भएको खबर प्राप्त भएको छ। दर्शकबिन, नारायण काजी श्रेष्ठलाई बधाई दिन गृह मन्त्रालय पुगेर देवराज पाण्डे र कृष्ण पहाडीले बधाई दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा बुझाउनेलाई पनि अनुसन्धानको दायरामा ल्याउन बताइएको छ। दर्शक महानुभावहरू, यता आर्जु राणा देउबा र मन्जु खाँडको बचाउ गर्दै अर्थमन्त्री डाक्टर नेपाली काङ्ग्रेसका नेता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्दोषलाई फसाउन खोजिएको भन्दै बचाउ गरेका छन्। संसदीय समितिलाई कर्मकाण्डी बनाउन हुँदैन भन्दै सभापति रवि लामिछानेले अभिव्यक्ति दिएका हुन्। मुलुकको आर्थिक समृद्धिका लागि भ्रष्ट नेता पन्छ्याउने प्रवृत्ति अन्त्य गर्नुपर्ने डाक्टर सोडिम वाग्लेले बताएका छन्।